सो घरबाट हिँडेर आउँदा थाक्यो हल्का। पहिला चाहिँ यसलाई कोल्ड स्टार्ट गर्नु छ हल्का हो। धुलो यति डेडली छ सिक्किममा विन्टरको टाइममा। समरमा पनि पानी बेसी, विन्टरमा सुक्खा। यही नै छ स्थिति सिक्किमको। एक मिनटको कोल्ड स्टार्ट गर्छु, त्यहाँदेखि चाहिँ I'll go. हेलो गाइज, गुड मर्निङ एन्ड नमस्ते टु अल। बहुत दिनको बाद तपाईँहरूको अगाडि आएको छु है मोटो ब्लग लिएर। एन्ड आई एम फिलिङ भेरी भेरी ह्याप्पी बिकज मेरो मतलब गोप्रो चाहिँ लगभग मतलब 3-4 महिना अगाडिदेखि चाहिँ हल्का प्रब्लम हुँदै थियो। मैले सर्भिस सेन्टरमा पठाएको थिएँ, हुनु त त्यस्तो खासै केही गरेन होला उनीहरूले, अनि अटोमेटिकली फेरि ठिक भयो क्या। गोप्रोको चाहिँ इस्यु छ एक्चुअली, बिचबिचमा ह्याङ भइबस्छ। बट इभन दो जब यो चल्छ त्यति अझ दामी फुटेज दिन्छ क्या। आज बेसिकली म कहाँ जाँदैछु भने चाहिँ मैले यो बाइक रिसेन्टली पर्चेस गरेको थियो है। अनि सो एक्चुअली थिङ वाज द्याट इट्स स्टक सस्पेन्सन इज क्वाइट स्टिफ यार, अनि इट रियली मेक आवर राइड भेरी प्रब्लमेटिक वेल गोइङ फर द लङ राइड। बिकज लङ राइडमा जब जान्छ नि हामी त्यति बेला यो यसको सस्पेन्सन यस्तो स्टिफ छ कि हल्का हल्का गड्डामा पनि डाइरेक्ट इम्प्याक्ट चाहिँ माथि ढाडमा नै आउँछ क्या। एक्चुली आई वाज क्वाइट युज टु विथ द एक्सपल्स विथ इट्स सफ्ट सस्पेन्सन। सो मलाई त्यो सफ्ट सस्पेन्सनमा चलाउने बानी भएकोले गर्दा चाहिँ हल्का यो चलाउँदा अलिकति प्रब्लम फिल भयो। हुनु त यसको सबै चिज राम्रो नै छ, पावरदेखि लिएर है वेटदेखि लिएर सबै दामी नै छ, तर यसको सस्पेन्सन चाहिँ अलिकति स्टिफ नै छ। सो आई हेभ गन थ्रु द several YouTube videos and several reviews how to make a modification on the stock suspension of KTM Adventure. Then I have got a few links out there, and finally I decided to purchase one custom suspension from Zedling suspension. And अहिले अब कस्तो काम गर्छ त्यो त याद छैन है, आज गएर चेन्ज गर्ने हो। अनि म एक्चुअली वर्कसपमा जान्छु। आज वर्कसपमा गएर हल्का मेरो बाइकको मेन्टेनेन्स पनि गर्नु छ। मेन्टेनेन्सको बादमा त्यो सस्पेन्सन पनि चेन्ज गर्नु छ। आफ्टर द्याट ओन्ली आई विल गिभ यु द रिभ्यू अन दिस बाइक ओके। बिकज अब अहिले नै म भन्नु सक्दिनँ अब सस्पेन्सन कस्तो काम गर्छ भनेर। अब यो स्टक सस्पेन्सन पनि हल्का ठिकै नै छ। लङ जर्नीको लागि चाहिँ अलिक मलाई प्रब्लमेटिक लाग्यो। अफ रोड गर्नुको लागि ठिकै छ यो, किनभने अलिक स्टिफ छ त। अनि बेसिकली मलाई अब अफ रोड त त्यस्तो गर्नु छैन यो बाइकमा, किनभने पहिला पनि मेरो एक्सपल्स अफ रोड प्रोपर अफ रोड बाइक थियो। तर मैले अफ रोड भने हार्डली एकखेप चाहिँ गरेँ होला, मतलब भयङ्कर त्यो मामाको घर जाँदाखेरि। त्यहाँदेखि बाहेक त मैले मोस्टली टुरिङको लागि नै युज गरेँ त्यो बाइक। सो यो बाइक पनि म अब टुरिङको लागि नै युज गर्छु। के छ भने यो बाइकको रिभ्यू चाहिँ म 1-2 दिनमा दिन्छु तपाईँहरूलाई है, राम्रोसँगले भिडियो, अब कसले किन्दा हुन्छ कसले चलाउँदा हुन्छ भनेर हो। अनि आज चाहिँ जस्ट म वर्कसपमा गएर यसको सस्पेन्सन चेन्ज गर्छु, अनि मेन्टेनेन्स गर्नु छ हल्का सर्भिसिङ, त्यो पनि सर्भिसिङ पनि गर्नेछु है। अनि जाउँ न त वर्कसपमै भेटौँ तपाईँहरूसँग। बाटो पनि यस्तो छ आज एक्चुअली जानुपर्ने चाहिँ मलाई डाइरेक्ट थर्किन्छ नि यो सस्पेन्सनले त। अन्त त्यही कारण चाहिँ स्ट्यान्डिङ दिइहाल्नुपर्छ यस्तो बाटोमा चाहिँ क्या। सो यहाँ राखिसकेको छु बाइक है। अन्त यसको यो एक्जिस्टिङ सस्पेन्सन यति उस्तोले थिच्नु सक्दैन यो, यति स्टिफ छ। अब यसमा नयाँ सस्पेन्सन लागिसकेपछि चाहिँ हेरौँ कस्तो हुन्छ। यो नट बोल्ट रहेछ, यो खोल्नु परेको त यहाँनिर हल्का ताकत लाग्ने रहेछ। यहाँ खोल्नु सकेको छैन केटाहरूले, हेरौँ के गर्छ। अब यहाँ एक्चुअली पाइप लगाएर खोल्दा रहेछ, हुन्छ छिटो निस्किन्छ। सो यो माथिको बोल्ट लुज भइसकेको छ। अब यहाँ मुनिपट्टि कतासम्म माटो यस्तो धेरै छ, अब यो खोल्नुपर्छ। यो खोल्यो भने अब यो निस्किन्छ, त्यहाँदेखि हात लगाउनुपर्छ।
नयाँ सकर पनि इन्स्टल भइहाल्यो यहाँ अब जेडलिङबाट चाहिँ कस्तो हुन्छ फाइनली मेरो मोबिल पनि चेन्ज भयो सकर पनि चेन्ज भयो कसरी गऱ्यो यो सकर सो यति भएको यहाँ अब म राइड रिभ्यू एकछिन बताउँ राइड डे 2 हियर इन ग्याङटक अनि आफ्टर मोडिफिकेसन चाहिँ मैले 300 किलोमिटर कुदाइसकेको छु यो बाइकमा अनि अहिलेसम्म चाहिँ त्यस्तो कुनै ब्यागमा हट भएको छैन केही पनि भएको छैन आई एम भेरी मच ह्याप्पी फर द सस्पेन्सन द्याट हेज बिन प्रोभाइडेड बाई जेडलिङ सस्पेन्सन अनि यो चाहिँ मलाई टुरिङको लागि चाहिँ एकदम हेल्पफुल लाग्यो तपाईँहरूको पनि KTM ADV छ अगर तपाईँहरूलाई हुँदैछ कि यसको सस्पेन्सन अलिक स्टिफ छ भने चाहिँ प्लिज गो थ्रु द्याट लिङ्क विच हेभ प्रोभाइडेड दियर इन द डिस्क्रिप्सन बक्स ओके अनि त्यहाँ चाहिँ तपाईँहरू गएर आफ्नो फर्म फिलअपहरू गर्नुपर्ने हुन्छ कस्तो टाइपको चाहिन्छ होइन तपाईँलाई कस्तो खालको आइदर तपाईँ अफरोड गर्छ कि टुरिङ गर्छ त्यही हिसाबले उनीहरूले आफ्नो वेटहरू चाहिँ इम्पोर्टेन्ट हो वेट चाहिँ तपाईँले करेक्ट मेन्सन गर्नुभयो भने चाहिँ उहाँहरूले तपाईँलाई आफ्नो हिसाबले कस्तो खालको चाहिन्छ त्यही सस्पेन्सन पठाइन्छ हिजो कति कडा थियो अब सस्पेन्सन होइन आज यो अब नयाँ डालिसकेपछि हेर्नुहोस् है एउटा हातले अब यसरी न्याचेक हुँदैछ अब भन्नुपर्दा चाहिँ अब यति सर्ट भइसकेको छ टुरिङको लागि चाहिँ एकदम दामी हुन्छ यो अब हल्का तपाईँले सिनेमेटिक सस्पेन्सन चाहिँ यति दामी छ म आउट अफ 5 आउट अफ 5 दिन चाहन्छु यसलाई चाहिँ सो यही छ यति मोडिफिकेसन अब म लङ टुरको लागि नि प्लानिङ गर्दैछु अनि नेक्स्ट ब्लगमा देखाउने छु के हुन्छ है अब टिल देन स्टे सेफ बाई